नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल दीप मगरमा। म दीप मगर, म चाहिँ अहिले पश्चिम म्याग्दीको मालिका गाउँपालिकामा अवस्थित धार्मिक एवं पर्यटकीय स्थलको रूपमा परिचित मालिकाको धुरीमा यही मिति 2078 साल जेठ महिनामा परेको सन्धि पूर्णिमामा मालिका देवीको दर्शन गर्न जाने क्रममा बाटोमा खिचिएको फोटो र भिडियोहरू समावेश गरेर एउटा भिडियो बनाई यहाँहरू समक्ष पस्कने जमर्को गरेको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ र कृपया यहाँहरू समक्ष कुनै त्यस्तो सल्लाह सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर यहाँहरूले सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। म यहाँहरूको सल्लाह सुझावहरूलाई हातमा साथ गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ हामीहरू म्याग्दीको बरङ्जा बाबियाचुर थाइबाङ हिँडी हुँदै घना जङ्गल अनि खोल्साहरू अनि देउराली भन्ज्याङहरू पार गर्दै लगभग मालिका देवीको काखनिर आइपुगेका छौँ। यहाँभन्दा तल चाहिँ ठुलो जङ्गलहरू थियो भने अब यहाँदेखि माथि चाहिँ भिर मात्र रहेको छ, रुखहरू त्यत्रो रुखहरू देखिँदैन। त्यो उकालो ओह्रालो जङ्गलको बाटोहरू हिँड्दाखेरि चाहिँ जति गाह्रो भएको थियो तर यो मालिका देवीको काखनिर आइपुग्दाखेरि चाहिँ अत्यन्तै रमाइलो, यो सुन्दर, यो अत्यन्तै स्वर्गीय आनन्द तुल्याउने ठाउँ खालको यो ठाउँहरूमा आइपुगेर यहाँबाट दृश्य अवलोकनहरू गर्दाखेरि चाहिँ मनमा आनन्द लागेर एकदमै खुसी लागेको छ थियो। यो चाहिँ यो त हिउँ नपरेको मात्रै नत्र त हिमालय हो यार है। यसरी दुःख कष्टहरूलाई सामना गर्दै मालिकाको ढोरीमा पुगेर त्यो रात चाहिँ हामीहरू एउटा ओढारमा आगो फुकेर बसेका थियौँ र रात कताएका थियौँ। त्यो चाहिँ पानी परेको हुनाले गर्दाखेरि चाहिँ र अँध्यारो भएको हुनाले गर्दा त्यति बेलामा त्यो दुःख कष्टहरू सामना गरेको, जाडोले कठ्याङ्ग्रिएको, दाउरा बालेर आगो फुकेर बसेको त्यो भिडियोहरू चाहिँ समावेश गर्न सकिनँ किनभने त्यो खिच्न सकिएन त्यति बेलामा। जबसम्म मैले 4-5 बजेतिर मिरमिरे बिहानी बनायो तब त्यहाँबाट देखिएको दृश्यहरू, आहा, त्यहाँबाट देखिने सूर्य उदय अत्यन्तै मनमोहक लागेको थियो। हिमाल सेप्टेम्बर हिमाल यो चाहिँ धौलागिरी हिमाल जस्तै देखेको छ, अत्यन्तै आकर्षक मनमोहक दृश्य देखिएको छ। हामीहरू कर्मश बायाँबाट मेरो कान्छी फुपूको छोरा ज्वाइँ दर्पण रोका, मेरो श्रीमती ममता, म दीप मगर, मेरो भिनाजु परवीन बुढा, मेरो बालियाचुरको भाइ र मेरो कान्छा ज्वाइँ हेमन थापा। म अहिले मालिका गाउँपालिकाको पवित्र धार्मिक स्थल मालिका धुरीमा अवस्थित मालिका देवीको मन्दिरमा आइपुगेको छु। यो अहिले कोरोना कहरको सिजन छ, त्यो भएर यो कोरोना कहरको सिजनमा भक्तालुजनको त्यति बाक्लो उपस्थिति छैन र यहाँ चाहिँ अलिकति एकदमै मनमोहक दृश्यहरू देखिएको छ। यो ठाउँबाट देखिएको यो दृश्य हो हिमशृङ्खलाहरू। यसरी भर्खर यो बिहानीको समयमा हिमालहरू अत्यन्तै राम्रो मनमोहक देखिएको छ। यो चाहिँ यहाँ बलिदिनको लागि ल्याइएको बोका हो। यहाँ चाहिँ लालीगुराँस फुलेको छ, त्यहाँ चाहिँ भक्तजनहरू ट्रेन तानेर बसेको देख्न सकिन्छ।
यहाँको दृश्य एकदमै मनमोहक छ, माथि हिमाल छ, तल चाहिँ बादल तल देखिएको छ। यो चाहिँ हिमशृङ्खलाहरू, तल बादल, यहाँ चाहिँ देवी मालिका देवीलाई भोग दिने ठाउँ हो यो भने वर माग्ने मन्दिर यहाँ रहेको छ। यहाँ चाहिँ अत्यन्तै सुन्दर दृश्य देखिएको छ। हामी चाहिँ अहिले कम्तीमा पनि 3500 समुद्री सतहदेखि 3500 मिटर उचाइको उचाइमा रहेका छौँ। चाहिँ बादलको तह चाहिँ एकदमै राम्रो देखिएको छ। यहाँ चाहिँ तल गाउँहरू छ, त्यो तल देखेको म्याग्डी खोला हो, अत्यन्तै सुन्दर। ल, यो सम्झनाको लागि छोटो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।